भारत की संसद में लगाए गए सम्राट अशोक के समय के अखंड भारत के नक्शे के जवाब में काठमांडू के मेयर ने ये नापाक हरकत करते हुए ग्रेटर नेपाल का नक्शा जारी किया है। ग्रेटर नेपालको नक्साको विषयमा एसियामा मात्र नभएर युरोप र अमेरिकामा पनि यस्तो चर्चा। ग्रेटर नेपालको नक्साको विषयमा विश्वले बनायो यस्तो समाचार। के ग्रेटर नेपाल फर्काउनका लागि नेपाललाई सहयोग गर्लान् त नेपालका मित्र राष्ट्रहरूले? Nepal's capital city Kathmandu's mayor, interestingly, has now installed a very interesting looking map. दर्शकवृन्द नमस्कार, म शङ्कर भुसाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम देशलाई माया गर्ने तपाईँ हामी सम्पूर्णले यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। अखण्ड भारतको मुरल नक्साबारे नेपाल प्रष्ट भइसक्यो भनी भारतीय विदेश मन्त्री एस जयशङ्करले जिकिर गरेकै दिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नेपालले पनि अखण्ड भारत झैँ आफ्नो सांस्कृतिक नक्सा जारी गर्नुपर्ने विचार राखे। काठमाडौँका मेयर बालिन शाहले त आफ्नो प्रमुख कार्यकक्षमा ग्रेटर नेपालको नक्सै टाँसे। प्रमुख विपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली, रासुपाका सभापति रवि लामिछाने संसदमा बोलेका टिप्पणीबाट थाहा हुन्छ जयशङ्करले दाबी गरे झैँ नेपाल प्रष्ट भइसकेको छैन। यतिखेर नेपालमा अखण्ड भारतकै जस्तो ग्रेटर नेपाल नक्सा बनाएर राख्नुपर्छ भन्ने मत जब्बर बन्दैछ। टिस्टा काँगडासम्म सुगौली सन्धि पूर्व फैलिएको नेपाली सिमाना फिर्ता ल्याउनुपर्छ भन्ने यो मागको तार्किक जग जस्तो सुकै भए पनि आम मानिसमा भने लोकप्रिय सुनिरहेको छ। त्यसैले बिहिबार बिहान विराटनगरमा काङ्ग्रेस महामन्त्री थापाले भन्न पुगे अर्को देशले हाम्रो देशका भूभाग मिलाएर सांस्कृतिक नक्सा भन्दै छाप्छ भने नेपालले पनि ग्रेटर नेपाल बनाउने र त्यसबारे चिन्तन गर्ने हक राख्दछ। यसअघि 18 जेठमा धरानका मेयर हर्क साम्पाङले पनि टिस्टा र काँगडासम्मको नक्सा बनाउनु पर्ने धारणा व्यक्त गरेका थिए। उनले ग्रेटर नेपाल नभनी अखण्ड नेपाल भन्नुपर्ने भन्दै फेसबुकमा लेखेका थिए अब नेपालले पनि अखण्ड नेपाल भन्दै टिस्टा र काँगडासम्मको नक्सा बनाएर सार्वजनिक गर्नुपर्छ। केही दिन अघि संसदमा बोल्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए ग्रेटर भारतको उद्देश्य यही हो भनेर त्यहाँका मन्त्रीहरू बोलिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले 4 दिन भारतमा बस्दा यसबारे केही भन्नु पर्दैन। भारतले त्यसरी नक्सा बनाउनु त्रुटि हो। सांस्कृतिक भनेर राष्ट्रका नक्साहरूको सम्बन्धमा सीमा बनाइकन यस्तो ढङ्गले फस्नु हुँदैन थियो। यसमा प्रधानमन्त्रीको उडानहीनता देखियो। पछिल्ला केही दिन यता संसदमा शीर्ष नेताहरूले बोलेका अनि काठमाडौँका मेयर बालिनले कार्यकक्षको भित्तामा टाँसेको ग्रेटर नेपालको प्रतिबहसको घनत्व र सतहीपना दुवै एकैपटक छर्लङ्गी रहेको छ। यसको पृष्ठभूमिमा अघिल्लो साता भारतले नयाँ संसद भवनमा टाँसेको अखण्ड भारतको मुरल नक्सा छ, जहाँ नेपाल, पाकिस्तान, बङ्गलादेश लगायत देशमा पर्ने भूभाग समेटिएका छन्। बङ्गलादेशले भारतसँग औपचारिक रूपमै यसबारे जानकारी माग गर्ने बताएको छ। यो आम जानकारीमै छ। भारतको सत्तारूढ भारतीय जनता पार्टीको मातृ संस्था राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस को पुरानो राजनीतिक मुद्दा हो अखण्ड भारत। बुझ्नुपर्ने के छ भने यो कुनै भारतवर्षको सांस्कृतिक या आध्यात्मिक मिथकसँग मात्रै सम्बन्धित छैन, बरु भारतको ऐतिहासिक गौरव फर्काउने भन्दै भौगोलिक विस्तारवादी एजेन्डाको पैरवी गर्छ। जुन बेला यो एजेन्डा उड्दै थियो त्यसबेला भाजपा सानो दल थियो अनि आरएसएस सानै थियो। नेपालमा राष्ट्रवादी अभियन्ता फणिन्द्र नेपाल लगायत सानो समूहले यदाकदा उठाउने गरेको ग्रेटर नेपालको झिनो माग अकाशमात उछालिनुमा अरू कोही नभएर उही भारतीय संस्थापनको रवैया कारक छ। यसै पनि नेपालको राष्ट्रवादी अडानको ठूलो हिस्सा भारतीय प्रभुत्व विरुद्धको प्रतिवादकै रूपमा प्रकट हुने गरेको छ। यसैमा मिसिएका छन् काङ्ग्रेस महामन्त्री थापादेखि काठमाडौँ मेयर बालेनसम्म। बालेनले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेसँगै विश्वमा तरङ्ग पैदा भएको छ। अहिले विभिन्न मिडियाले यो बारेमा समाचार प्रकाशन गरिरहेका छन्। भारतको नयाँ दिल्लीमा रहेको वियोन टेलिभिजनले पनि बालेनको खुलिएर प्रशंसा गरेको छ। यस्तै दर्शकवृन्द, नेपाल र भारतबीच पछिल्लो समयमा सीमा विवाद उत्कर्षमा छ। दक्षिण एसियामा भारत एकैपटक नेपाल, पाकिस्तान र चीनसँग सीमा विवादमा अल्झिएको छ भने बङ्गलादेशसँग सीमा विवाद पुरानै समस्या हो। यस्तो अवस्थामा भारतका सञ्चार माध्यम पछिल्लो समय नेपालसँगको सीमा र ऐतिहासिक प्रमाणहरू खोतल्ने प्रयासमा लागेका छन्। तर उनीहरूसँग नेपाली भूमि हडप्नका लागि दाबी गरिएको कृत्रिम काली नदीको बाहेक अरू कुनै पनि प्रमाण छैन।
यसै क्रममा भारतको चर्चित सञ्चार माध्यम भास्करमा ग्रेटर नेपालको तस्बिर छापिएको छ। सन् 1816 को सुगौली सन्धि अघि नेपाली भूभाग रहेका भारतीय क्षेत्रसहित यो नक्सा प्रकाशित भएको छ, जसमा पश्चिम नेपालको सीमा पूर्वमा मेची र पश्चिममा महाकाली हुने भनिएपछि सीमाबारे ठोस निर्णय नभएको उल्लेख गरिएको छ। भारतीय तीर्थयात्रीलाई कैलाश मानसरोवर जानका लागि 3वटा बाटाहरू सिक्किमको नाथुला, नेपाल र उत्तराखण्डबाट रहेको उल्लेख गरिएको छ। यद्यपि भारतले हालै यही उत्तराखण्डबाट कैलाश मानसरोवर जाने सडक निर्माण गरेको विषयमा विवाद उत्पन्न भएको छ। नेपालको लिपुलेक हुँदै जाने यो सडक करिब 80 किलोमिटर लामो रहेको छ, जबकि नाथुलाबाट मानसरोवर जानका लागि 900 किलोमिटर र नेपालको तातोपानी नाका हुँदै जानका लागि 540 किलोमिटर रहेको छ, जहाँबाट मानसरोवर जान 20 देखि 22 दिन लाग्छ। तर लिपुलेक हुँदै यो मार्ग भारतले कब्जा गर्न सक्यो भने यो यात्रा केवल 3 दिनमा गर्न सकिन्छ। उत्तराखण्डबाट पनि 3वटा मार्गहरू रहेका छन्, जसमध्ये पहिलो पिथौरागढबाट तावाघाट, यसको लम्बाइ 107 किलोमिटर रहेको छ। अर्को तावाघाटबाट घटिया बगड जुन 19.5 किलोमिटर रहेको छ भने तेस्रो घटिया बगडबाट लिपुलेक हुँदै जाने सडक, यो करिब 80 किलोमिटर रहेको र यसको 76 किलोमिटर सडक निर्माणको काम पुरा भइसकेको छ, जुन सडक भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 8 मेमा उद्घाटन गरेपछि सीमा विवाद उत्कर्षमा रहेको छ। सुगौली सन्धिमा नेपालको पश्चिम सीमा महाकाली नदी हुने बताइएको छ, तर त्यसपछि पनि सीमाका विषयमा पटक पटक समस्या आएको देखिन्छ। महाकाली नदी केही अलग अलग धारा मिलेर बनेको छ, त्यसैले महाकालीको वास्तविक मुहान कुन हो भन्ने विषय नै दुई देशबीचको सीमा विवादको जडको रूपमा रहेको छ। महाकालीको सबैभन्दा ठूलो हिस्सा नै महाकाली नदी भएकोमा नेपाल प्रष्ट छ। भारतले कालापानी क्षेत्रबाट आएको सानो धारलाई कालापानी दाबी गर्दै आएको छ, जुन कुरा ब्रिटिसकालीन नक्साले समेत खण्डन गर्दछ। सोही आधारमा पनि लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको सीमाभित्र पर्छ, जबकि भारतले महाकाली नदीका सबै धारा कालापानी गाउँमा आएर भेट हुने भएकाले नदीको उद्गम स्थल यसैलाई मान्नुपर्ने र यस्तो अवस्थामा लिपुलेक भारतको भएको उसको दाबी छ। तर सुगौली सन्धिमा मुख्य धारालाई नदी मानिएको कुरा उसले अस्वीकार गरेको छैन। सन् 1999 मा गोरखाका राजा बनेका पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गरे। उनले थालेको अभियान उनका छोरा रणबहादुर शाहले अघि बढाए र विशाल नेपालको निर्माण भयो। सन् 1816 मा सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको सीमा करिब 2.5 दशक चलेको नेपाल राज्यको विस्तार अभियानमा पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज नदीसम्म नेपालको सीमा कायम भयो। तर सन् 1816 को अपमानजनक सुगौली सन्धि मार्फत नेपालले जितेको 1/3 क्षेत्र गुमाउनु पर्यो। नेपालसँग कसरी सीमा विवाद भयो भन्ने विषयमा भास्कर लेख्छ, सुगौली सन्धि अनुसार नेपाल मेचीदेखि महाकालीसम्म त सीमित भयो, तर यसका नेपालको सीमा तय भएको थिएन। यसैको परिणाम स्वरूप कालापानी, लिपुलेक, सुस्ता, मेची क्षेत्र, टनकपुर, सन्दकपुर, पशुपतिनगर सहित 54 स्थानमा सीमा विवाद रहेको छ। सुगौली सन्धि भन्दा पछिको 146 वर्षसम्म कालापानी लिपुलेक क्षेत्रलाई लिएर विवाद भएको देखिँदैन। तर चीनसँगको युद्धका समयमा भारतले कालापानी क्षेत्रमा सेना राखेपछि नहटाएका कारण त्यहाँ विवाद चर्किएको देखिन्छ। समाचारमा सन् 2000 मा नेपालका प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले भारतका प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग सीमा विवाद समाधान गर्नका लागि आग्रह गरेको दाबी गरेको छ। दर्शकवृन्द, यो समाचार जोडतोडका साथ विश्वभरि फैलियो भने र भारतले मिचेको नेपालको भूमि फिर्ता गर्नुपर्छ भन्ने दबाब आयो भने पक्कै पनि नेपालका अगाडि भारत घुँडा टेक्न बाध्य हुनेछ। त्यसैले ग्रेटर नेपालको पक्षमा सबैले सक्दो पहल गरौँ। तपाईलाई भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।